एकछिन घुमाउनु पर्यो बिचरा रोइराखा तिमीले छोडेर हेर्नु हुन्न नि त यसलाई हेर कति पिर मानेहरूले यसलाई खानेकुराहरू दिनु पर्यो जतन गर्नु पर्यो नि त बरु आएपछि बरु बिस्कुट सिस्कुट किनेर दिए पनि बरु पैसा माग्ने बरु हेर कति गाह्रो यसलाई यसलाई त जतन बाँधेर मात्रै हुन्न नि त कुकुर भन्ने चिज त धेरै जतन गर्नुपर्छ यसरी चढ्दैछन् चल्लाहरू मैले अब चिच्याएँ भने भाग पुरैभित्र पसेँ पुरैभित्र पसेँ डरा 14 चल्ला यत्रोभित्र हटास तयारी अवस्थामा छन् अब यो जाड मनाउन हुने पनि भइसक्यो है यिनीहरू चाहिँ यी दुइटा चाहिँ जाड मनाउनु हुने पनि भइसक्यो अब यिनीहरू सबलाई बेचिदिने हो ड्याग ड्याग बेचिदिने हो अब हामीले खाइँदैन यस्तो कुखुराहरू ठुला छन् उता साना छन् प्रशस्तै भयो